Hello friends, welcome to my channel. Today we will start a new topic, that is ectopic pregnancy. So in first part of ectopic pregnancy, we will study about the definition, we will study about the etiology, we will study about the changes in the anatomy of the fallopian tube and uterus, and what is acute ectopic pregnancy, what is a chronic ectopic pregnancy. We will also see about the management of them. So let's start one by one. So first of all, what is definition? So what is the definition of ectopic pregnancy? So let's start definition. So an ectopic pregnancy is one in which the fertilized ovum is planted and develops outside the uterine cavity. So के भन्छ कि ectopic pregnancy त्यस्तो प्रेग्नेन्सी हो जसमा जुन ओभम फर्टिलाइज्ड हुन्छ हैन, कन्सेप्सन पछि जुन ओभम जुन स्पर्मसँग मिलेर पहिला के हुन्छ, फर्टिलाइजेसन हुन्छ, जाइगोट बन्छ र जुन त्यो फर्टिलाइज्ड ओभम छ, चाहे त्यो जुन जाइगोट छ, त्यो इम्प्लान्टेसन हुन्छ एट 6th डे अफ हैन, 6th डे मा गएर इम्प्लान्टेसन हुन्छ. सो जुन इम्प्लान्टेसन हुन्छ त्यो नर्मली हुनुपर्ने कता, यो युटेराइन क्याभिटीमा, युटेरस छ भने यो क्याभिटीलाई भन्छ युटेराइन क्याभिटी. सो नर्मली युटेराइन क्याभिटीमा हुनुपर्ने हो नर्मल फर प्रेग्नेन्सीमा. तर एक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ त, युटेराइन क्याभिटीको बाहिर यदि कतै त्यो भयो भने, इम्प्लान्टेसन भयो भने, जस्तो फेलोपियन ट्युबमा भयो भने युटेराइन क्याभिटीको बाहिर भयो, ओभरिया भयो भने युटेराइन क्याभिटीको बाहिर भयो हैन. सो इफ द इम्प्लान्टेसन अकर्स आउटसाइड द फेलोपियन ट्युब, के त फेलोपियन ट्युबको बाहिर यदि इम्प्लान्टेसन हुन्छ भने, सरी युटेराइन क्याभिटीको बाहिर यदि फेलोपियन ट्युबमा, ओभरिजहरुमा हैन, केमा हुन सक्छ त, फेलोपियन ट्युब, ओभरिज हैन. सो यस्तो ठाउँहरुमा इम्प्लान्टेसन भयो भने देन दैट कंडीशन इज कल्ड एक्टोपिक. एक्टोपिक भनेको उसको ठाउँ चेन्ज भयो के, जस्तो नर्मल जे ठाउँ थियो त्यो ठाउँभन्दा लोकेसन फरक पर्यो. सो त्यस्तो किसिमको प्रेग्नेन्सीलाई एक्टोपिक प्रेग्नेन्सी भन्छ. नर्मली हुनुपर्ने युटेराइन क्याभिटीमा, तर युटेराइन क्याभिटीमा नभएर यदि फेलोपियन ट्युबमा हुन्छ, ओभरीहरुतिर इम्प्लान्टेसन हुन्छ भने त्यस्तो प्रेग्नेन्सीलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौं हैन. सो मोस्ट कमनली भनेको केमा हुन्छ त, फेलोपियन ट्युबमा. अब फेलोपियन ट्युबमा जुन एक्टोपिक प्रेग्नेन्सी हुन्छ त्यसलाई के भन्छ त, ट्युबल प्रेग्नेन्सी पनि भन्छ. के भन्छ? ट्युबल प्रेग्नेन्सी. सो सबभन्दा मोस्ट कमन भनेको एक्टोपिक साइट भनेको, एक्टोपिक भनेको जुन ओरिजिनल हुनुपर्ने त्यो नभएर अर्कै, त्यसलाई भन्छ एक्टोपिक. एक्टोपिकको रियल वर्ड त्यो हो हैन. अब फेलोपियन ट्युबमा मोस्ट कमनली फेलोपियन ट्युबमा हुन्छ, बाहिर हुने भनेको फेलोपियन ट्युबमा सबभन्दा बढी एक्टोपिक हुने हो. सो एक्टोपिक जुन फेलोपियन ट्युबमा हुन्छ त्यसलाई ट्युबल प्रेग्नेन्सी भन्छ एन्ड इज अ मोस्ट कमन साइट अफ एक्टोपिक प्रेग्नेन्सी. सो आफ्टर द डेफिनेसन लेट्स टक अबाउट द इटियोलोजी. सो इन द फर्स्ट इटियोलोजी, किन इटियोलोजी भनेको कजेसहरु. सो जुन एक्टोपिक प्रेग्नेन्सी छ त्यसको एउटा कज के हुन सक्छ, एउटा कज हुन सक्छ सेल्पिन्जाइटिस एन्ड पेल्भिक इन्फ्लामेटरी डिजिज. पीआईडी भनेको पेल्भिक इन्फ्लामेटरी डिजिज. हेर, यो के हुन्छ कि लेट अस सपोज कि फेलोपियन ट्युबमा के भयो त, फेलोपियन ट्युबमा साल्पिन्जाइटिस अब र पीआईडी पेल्भिक, यो के हुन्छ कि खासमा साल्पिन्जाइटिस र पेल्भिक इन्फ्लामेटरी डिजिजहरुमा जुन यो फेलोपियन ट्युब छ हैन, जुन यसरी युटेरस भयो, यसरी यो फेलोपियन ट्युबहरु भयो हैन. सो यो युटेरसमा के हुन्छ त, यसरी सिलिया, यो फेलोपियन ट्युबहरुमा के हुन्छ त, यसरी फेलोपियन ट्युबलाई हामी इलोंगेट गरेर यसरी हेर्यो भने यहाँ यसरी सिलिया पाइन्छ के पाइन्छ, सिलिया पाइन्छ. अनि अर्को कुरा के हुन्छ त, यसको जुन यो सिलिया यहाँ जुन यसरी फेलोपियन ट्युब हो भने यतातिर फिम्ब्रीहरु हुन्छ हैन, जसले के गर्छ, ओभरीबाट ओभमले कलेक्ट गरेर यतातिर लान्छ. अब के भयो कि जुन ओभम यतातिर गएर बस्यो हैन, त्यो ओभम पछि गएर युटेराइन क्याभिटीमा आउने बेला त्यसलाई यो जुन के भन्छ, यहाँ फेलोपियन ट्युबमा जुन मसल्सहरु हुन्छ त्यो मसल्सले आफ्नो मस्कुलर पेरिस्टाल्सिस मुभमेन्ट गरेर हैन, मसलहरुले के गर्छ त, आफ्नो मस्कुलर पेरिस्टाल्टिक मुभमेन्ट गरेर यो ओभम मानो यहाँ फर्टिलाइज भयो भने फर्टिलाइज्ड ओभमलाई यो ठाउँबाट युटेराइन क्याभिटीसम्म ल्याउने काम गर्छ. र त्यो मस्कुलर मुभमेन्टले पनि के गर्छ, त्यो मुभमेन्ट पेरिस्टाल्टिक मुभमेन्टले ल्याउने काम गर्छ. अर्को सिलियाले पनि त्यसलाई बिटिङ एक्सन गरेर सिलियाले त्यसलाई चाहिँ फेलोपियन ट्युबबाट युटेराइन क्याभिटीमा आउने हेल्प गर्छ. तर सेल्पिन्जाइटिस र पेल्भिक इन्फ्लामेटरी डिजिजमा के हुन सक्छ त, त्यो जुन सिलियाको फंक्सन छ त्यो इम्पेयरमेन्ट हुन सक्छ र अर्को जुन मस्कुलर पेरिस्टाल्टिक मुभमेन्ट छ त्यो पनि इम्पेयरमेन्ट हुन सक्छ हैन. अनि त्यो इम्पेयर जुन अब
सिलियाले काम गरेन, मस्कुलर पेरिस्टाल्टिक मुभमेन्टहरू भएन भने यो जुन फर्टिलाइज्ड ओभम भयो त्यो फर्टिलाइज्ड ओभम क्यान नट कम इन्टु द युट्राइन क्याभिटी, युट्राइन क्याभिटीमा आउन चाहिँ सकेन होइन। अनि यो एउटा कारण भयो कि अब युट्राइन क्याभिटीमा नआए त यतैतिर के होला त इम्प्लान्टेसन होला। अब युट्राइन क्याभिटीमा आउन सकेन भने त्यही भएर यतैतिर के भयो इम्प्लान्टेसन भयो होइन। सो इम्प्लान्टेसन जब फेलोपियन ट्युबतिर हुन्छ त्यति बेला के हुन्छ त फेलोपियन ट्युबमै प्रेग्नेन्सी प्रेग्नेन्सी त्यो ग्रोथ हुन थाल्छ होइन, जुन त्यहाँ इम्ब्रा त्यसको ग्रोथ हुन थाल्छ। सो द्याट इज कल एक्टोपिक प्रेग्नेन्सी। यो कारण छ एक्टोपिक प्रेग्नेन्सीको। अर्को कारण के हुनसक्छ, जब साल्पिन्जाइटिस भनेको फेलोपियन ट्युबको, खासमा साल्पिन्जाइटिस भनेको के हो फेलोपियन ट्युबको इन्फ्लामेसन। अब यो साल्पिन्जाइटिस के कारणले हुनसक्छ, यसले चाहिँ डिफ्रेन्ट कजहरू छ। सो वान अफ द कज इज क्लामाइडिया ट्र्याकोमाइटिस। सो क्लामाइडिया ट्र्याकोमाइटिस नामको ब्याक्टेरियाको इन्फेक्सनले पनि हुन सक्छ है। अघि हामीले कुरा गरेका थियौँ कि सिलियरी मुभमेन्ट जुन लस हुन्छ र मस्कुलर पेरिस्टाल्टिक जुन इम्पेयर हुन्छ त्यो कारणले गर्दाखेरि एक्टोपिक प्रेग्नेन्सी हुन्छ। र साल्पिन्जाइटिस भनेको फेलोपियन ट्युबको इन्फेक्सन होइन। सो यो मेनली गरेर क्लामाइडिया ट्र्याकोमाइटिस ब्याक्टेरियाको इन्फेक्सनले हुनसक्छ। अर्को कुरा के हुन्छ त, जब पनि इन्फेक्सन हुन्छ त्यति बेला के हुन्छ, जुन मस्कुलर पेरिस्टाल्टिक मुभमेन्टहरूले राम्ररी काम गर्दैन, त्यही भएर ट्युबल जुन हुन्छ यो जुन फेलोपियन ट्युबिसको जुन यो ल्युमेन भयो होइन, यो न्यारो हुन्छ क्या, यो के हुन्छ त साँगुरो हुन्छ। अनि साँगुरो भयो भने जुन जाइगोट भयो होइन, जुन फर्टिलाइज्ड ओभम भयो त्यो फर्टिलाइज्ड ओभम जाने ठाउँ पाउँदैन अनि यतैतिर इम्प्लान्ट हुन्छ। त्यो भन्ने एउटा कारण भयो। अर्को कारण के हुन्छ त, यो जुन फेलोपियन ट्युब छ, लेट सपोज कि यो फेलोपियन ट्युबलाई म यहाँ यसरी ठुलो फेलोपियन ट्युबलाई देखाइरहेको छु। सो इन्फ्लामेसनहरूले गर्दाखेरि पछि गएर फाइब्रोसिसहरू हुने चान्स हुन्छ। र फाइब्रोसिसहरू भएपछि के हुन्छ त, जुन यहाँ म्युकोजल फोल्ड्सहरू छ, मानौ कि यसको म्युकोजल फोल्ड्सहरू छ, यो म्युकोजल फोल्ड्सहरूको बिचमा यसरी एडिसनहरू बन्न थाल्छ कि टाँसिन थाल्छ। दुईटा म्युकोजल फोल्ड्स एकअर्कासँग टाँसिन्छ है। यो बिचमा जुन म्युकोजल फोल्ड्सहरू छ यो के गर्छ त एकअर्कासँग टाँसिन्छ। म्युकोजल फोल्ड्सहरू टाँसिएपछि के हुन्छ त, यहाँबाट कुनै पनि फर्टिलाइज्ड ओभमहरूलाई राम्ररी यताबाट युट्राइन क्याभिटिसतिर जान दिँदैन होइन। सो यहाँबाट अब यहाँ बाटो ब्लक छ भने त कसरी जान्छ यहाँबाट, अनि इम्प्लान्टेसन त्यही हुन्छ। त्यही भएर चाहिँ के हुन्छ त एक्टोपिक प्रेग्नेन्सी हुन्छ। सो अर्को एउटा कारण सेकेन्ड नम्बरको जुन कज छ इटियोलोजी होइन, त्यो के छ कि कन्ट्रासेप्टिभ फेलुअर। सो यु हेभ टु नो कि कन्ट्रासेप्टिभले के गर्छ त, कन्ट्रासेप्टिभ होइन, कन्ट्रासेप्टिभ डिक्रिजेज चान्स अफ एक्टोपिक प्रेग्नेन्सी एक्सेप्ट इन्ट्रायुट्राइन डिभाइस। के भन्छ कि कन्ट्रासेप्टिभहरूले एक्टोपिक प्रेग्नेन्सीको चान्सलाई चाहिँ कम गर्छ होइन। तर यदि कन्ट्रासेप्टिभले केही कारणवश यदि कन्ट्रासेप्टिभ इफेक्टिभ छैन, राम्रो काम गरेन होइन, त्यो बेला चाहिँ के हुन्छ, कन्ट्रासेप्टिभ फेल खायो भने एक्टोपिक प्रेग्नेन्सी हुने चान्स चाहिँ हुन्छ है। तर एक्सेप्ट इन्ट्रायुट्राइन डिभाइस। किन इन्ट्रायुट्राइन डिभाइस होइन ले के गर्छ त, खासमा जस्तो यो युटेरस छ होइन, यो फेलोपियन ट्युब छ होइन। अब के छ कि यो युटेरस छ, यो यता सर्भिक्स होइन, यो भेजाइनाहरू छ, यो फेलोपियन ट्युबहरू छ भने अब के हुन्छ, मानौ कि मैले कुनै इन्ट्रायुट्राइन डिभाइस यतातिर हालिदिएँ, युटेरसमा हालिदिएँ भनेपछि इन्ट्रायुट्राइन डिभाइसले के गर्छ त, युट्राइन क्याभिटीमा प्रेग्नेन्सी रोक्छ धेरै राम्ररी, तर फेलोपियन ट्युबतिर ओभरीतिर प्रेग्नेन्सी राम्ररी रोक्न सक्दैन। त्यही भएर यतातिर प्रेग्नेन्सी राम्ररी नरोक्ने कारणले यतातिर प्रेग्नेन्सी चाहिँ हुन सक्छ। त्यही भएर फेलोपियन ट्युबतिर ओभरीतिर एक्टोपिक प्रेग्नेन्सी हुन सक्छ। किनभने यसले के गर्यो त, यसले वर्क इफेक्टिभली टु प्रिभेन्ट प्रेग्नेन्सी इन युटेराइन क्याभिटी होइन, युटेराइन क्याभिटीमा इफेक्टिभली वर्क गर्यो, बट नट इन फेलोपियन ट्युब। तर फेलोपियन ट्युब एन्ड ओभरीतिर के गर्छ त, त्यस्तो इफेक्टिभ यसले काम चाहिँ गर्दैन होइन। सो त्यही भएर चाहिँ यसले चाहिँ यतातिर युटेरसमा त गर्न दिएन होइन। यो इन्ट्रायुट्राइन डिभाइस भनेको जस्तो कपर्टीहरू भयो होइन। सो यो पनि एक किसिमको के भयो त, एक किसिमको कन्ट्रासेप्टिभ नै हो। अरू कन्ट्रासेप्टिभले एक्टोपिक प्रेग्नेन्सीलाई नै रोक्छ, तर इन्ट्रायुट्राइन डिभाइसहरूले युट्राइन क्याभिटीको प्रेग्नेन्सीलाई रोक्छ, तर एक्टोपिक प्रेग्नेन्सीलाई खासै रोक्न सकिरहँदैन। त्यही भएर युट्राइन क्याभिटीमा नभएपछि अब एक्टोपिक प्रेग्नेन्सी हुने चान्स चाहिँ बढ्छ है।
सो थर्ड इज युज अफ प्रोजेस्टिन ओन्ली पिल्स। सो यो के भनेको कि जुन यस्तो पिल्सहरू, यस्तो कन्ट्रासेप्टिभ पिल्सहरू जसमा चाहिँ मात्र प्रोजेस्टेरोन हुन्छ। के मात्र हुन्छ? सो प्रोजेस्टिन भनेको प्रोजेस्टेरोन होइन। सो प्रोजेस्टेरोन भएको पिल्सहरू चाहिँ यदि तपाईँले युज गर्नुभयो भने द्याट विल इन्क्रिज द चान्स अफ ट्युबल प्रेग्नेन्सी। कसरी? कि प्रोजेस्टेरोनले के गरिरहेको हुन्छ? इट डिक्रिजेस द ट्युबल मोटिलिटी होइन। यसले के गर्छ त? फ्यालोपियन ट्युबको मोटिलिटीहरू चाहिँ अलिअलि कम गरिरहेको हुन्छ कि। अब एक त फिमेलको प्रेग्नेन्सीको बेला उसले आफै प्रोजेस्टेरोनहरू निस्किरहेछ। अर्को माथिबाट यदि तपाईँले प्रोजेस्टिन ओन्ली पिल्स खानुभयो भने त्यसले के गर्छ त? एस्ट्रोजेनलाई काम गर्न पुरै दिँदैन। अनि फ्यालोपियन ट्युबको जब मोटिलिटी घट्छ होइन, स्पेसली फ्यालोपियन ट्युबमा यदि मोटिलिटी घट्यो भने फ्यालोपियन ट्युबबाट राम्ररी युट्राइन क्याभिटीमा के हुन्छ त? फ्यालोपियन ट्युबबाट फर्टिलाइज ओभम राम्ररी युट्राइन क्याभिटीमा आउँदैन र त्यो कारणवश के हुन्छ त? प्रेग्नेन्सी चाहिँ फ्यालोपियन ट्युबमै चाहिँ हुन थाल्छ है। सो दिस इज अल्सो वान अफ द कज। चौथो नम्बर कज हो के? ट्युबल सर्जरी। यदि फ्यालोपियन ट्युबको यो जस्तो मानौ कि कुनै फिमेललाई होइन, सपोज कि कुनै फिमेललाई पहिले पनि इक्टोपिक प्रेग्नेन्सी भएको थियो र यसको फ्यालोपियन ट्युब के भयो थियो? सर्जरी पहिला भएको थियो भनेपछि यदि पहिला सर्जरी भएको छ भने, पहिला ट्युबल रिकन्स्ट्रक्ट सर्जरी भनेको फ्यालोपियन ट्युबको पहिला सर्जरी भएको छ भने अब चाहिँ के हुन्छ? फेरि प्रेग्नेन्सी हुँदाखेरि रिस्क बढी हुन्छ। फेरि कि प्रिभियस हिस्ट्री यदि छ भने द्याट इज अ बिग फ्याक्टर द्याट कि नेक्स्ट बच्चा पनि होइन, द्याट इज 15 to 20% रिस्क कि नेक्स्ट जुन प्रेग्नेन्सी हुन्छ त्यो पनि एक्टोपिकै होस् यदि पहिलाको एक्टोपिक छ भने होइन। सो यदि अनि जुन ट्युबल रिकन्स्ट्रक्टिभ सर्जरी गरिन्छ, मानौ कि पहिला कुनै एक्टोपिक प्रेग्नेन्सी थियो, त्यसमा चाहिँ अब चाहे ट्युब जुन हामीले काटेर त्यसलाई निकालेको थियो, चाहे रिसेक्सन सर्जरीहरू गरेको थियो, त्यो सर्जरी केही पनि किसिमको सर्जरी गरेको छ भने त्यो सर्जरीले के गर्छ त? पछि गएर पनि एक्टोपिक प्रेग्नेन्सीको रिस्क चाहिँ बढाउँछ। अब नेक्स्ट फ्यू कज इज स्टेरिलाइजेसन फेलुअर। लेट सपोज कि कुनै फिमेलले के गरेछ त? आफ्नो पहिला स्टेरिलाइजेसन गराएको छ। उसले चाहिँ कुनै मिनी ल्यापेरोटोमी चाहे कुनै किसिमको चाहिँ अब मिनी ल्याप होस् होइन, चाहे जुन के ट्युबेक्टोमीहरू केही पनि गराएको छ भने त्यति बेला त्यो एक किसिमको चाहिँ प्रेग्नेन्सी अब नकन्सिभ गर्ने चाहिँ एउटा मेथड हो। तर यदि त्यस्तो केसमा कुनै पनि केसमा यदि राम्ररी अपरेसन भएको छैन, चाहिँ केही पनि कारणवश यदि स्टेरिलाइजेसन फेलुअर भयो भने धेरै चान्स हुन्छ उसलाई इन्ट्रायुटेराइन प्रेग्नेन्सी नभएर उसलाई एक्टोपिक प्रेग्नेन्सी होस्। सो स्टेरिलाइजेसन पछि अब अर्को कुरा छ इन्ट्रापेल्भिक एडिसन। यदि पेल्भिसको ओर्ग्यानहरूको बिच कतै एडिसनहरू छ भने, जस्तो लेट सपोज कि यो ठाउँहरूमा फिम्ब्री एडिसन भइसकेछ होइन, चाहे यता यही पेल्भिसको यता ओभरीहरूमा एडिसन छ भने ओभमहरू होइन, अब ओभमहरू मानौ कि एक त ओभमहरू यतातिर आएर पनि इम्प्लान्टेसन हुनसक्छ त्यस्तो केसमा, किनभने उतातिर जानै सकिरहेको हुँदैन होइन। सो इन्ट्रापेल्भिक एडिसन इज अल्सो वान अफ द कज, तर यस्तो इम्पोर्टेन्ट कज चाहिँ होइन, वान अफ द कज अफ द ectopic pregnancy. So these were the etiology. Now let's talk about what is the changes in anatomy of the tube. So now we will discuss what are the changes in the tubal anatomy. Tubal anatomy भनेको जब एक्टोपिक प्रेग्नेन्सी हुन्छ कुनै पनि फिमेलमा होइन, कुनै पनि प्रेग्नेन्ट वुमनमा, देन त्यति बेला चाहिँ जुन फ्यालोपियन ट्युब हुन्छ त्यसको एनाटोमीमा चाहिँ के चेन्ज आउँछ होइन। सो मैले के भने सबभन्दा फर्स्ट पोइन्ट कि इम्प्लान्टेसन अकर बिट्विन द म्युकोजल फोल्ड। सो मैले के भने इम्प्लान्टेसन अकर बिट्विन द म्युकोजल फोल्ड। जस्तो यो फ्यालोपियन ट्युबलाई हामी यसरी काटेर यता सेक्सनमा हेर्दाखेरि के हुन्छ त, एउटा कट सेक्सनमा यता हेर्दाखेरि यो यसरी म्युकोजाहरूमा यसरी फोल्ड्स हुन्छ। सो यो फोल्ड्सहरूमा जस्तो यो भित्रतिर हेऱ्यो भने यसरी यसलाई अब यसरी काटेर यसरी हेऱ्यो भने यसरी यहाँ यसरी म्युकोजल फोल्ड्सहरू छ। सो यो म्युकोजल फोल्ड्सको बिचतिर के हुन्छ, इम्प्लान्टेसनहरू हुन सुरु गर्छ। सो इम्प्लान्टेसन कहाँ हुन्छ त, अकर बिट्विन द म्युकोजल फोल्ड्स होइन। अर्को कुरा के छ कि सो अर्को चेन्जेस के हुन्छ कि जस्तो जब प्रेग्नेन्सीको बेला जुन युटेरस हुन्छ, जुन युटेरसको इन्डोमेट्रियम हुन्छ, एक्चुअली इन्डोमेट्रियममै के हुने हो त, इम्प्लान्टेसन हुने हो होइन, इन्डोमेट्रियमकै लेयरमा इम्प्लान्टेसन हुन्छ। अब के भन्छ कि प्रेग्नेन्सीको बेला जे पनि चेन्जेस इन्डोमेट्रियममा हुन्छ, सो त्यति बेला जुन इन्डोमेट्रियम हुन्छ त्यो प्रेग्नेन्सीको बेला के को इन्फ्लुएन्समा हुन्छ त, प्रोजेस्टेरोनहरू होइन, अरू इस्ट्रोजेनहरू, यसको हाई इन्फ्लुएन्स छ। प्रोजेस्टेरोन र इस्ट्रोजेनको इन्फ्लुएन्स हाई हुन्छ के को बेला, प्रेग्नेन्सीको बेला। सो द्याट इन्डोमेट्रियम विच इज अन्डर द इन्फ्लुएन्स अफ प्रोजेस्टेरोन एन्ड इस्ट्रोजेन, त्यस्तो इन्डोमेट्रियमहरूमा केही किसिमको चेन्जेस आउँछ। अब के चेन्जेस आउँछ जस्तो
त्यो इन्डोमेट्रियलको सेल्सहरू जुन हुन्छ त्यो सेलहरू के हुन्छ त अब पहिला भन्दा ठुलो हुँदै जान्छ है। के हुन्छ त सेलहरूको हाइपरप्लाजिया र हाइपरट्रोफीहरू हुन थाल्छ। अर्को कुरा सेलहरूमा ग्लाइकोजेनको मात्राहरू चाहिँ बढ्छ। अर्को कुरा सेलहरूमा चाहिँ अब पहिला भन्दा बढी फ्याटहरू एकुमुलेट हुने गर्छन् हैन। अर्को चाहिँ अब सेलहरूमा पहिला भन्दा ब्लड फ्लोहरू बढ्ने, भास्कुलारिटीहरू बढ्ने। सो यो चेन्जेसहरू जुन इन्डोमेट्रियममा भयो प्रेग्नेन्सीको बेला, दिस चेन्जेस आर कलेक्टिभली कल्ड डेसिडुअल चेन्जेस। यो चेन्जेसलाई के भन्छ? डेसिडुअल चेन्जेस भन्छ। र त्यति बेला जुन इन्डोमेट्रियम जति बेला चाहिँ प्रोजेस्टेरोन र एस्ट्रोजेनहरूको इन्फ्लुएन्समा हुन्छ त्यस्तो इन्डोमेट्रियमलाई डेसिडुआ भन्छ। के भन्छ त? डेसिडुआ। के भन्छ त? डेसिडुआ। अब के भन्छ कि त्यस्तो though that endometrium which is under the influence of progesterone and estrogen in the pregnancy, that endometrium is called decidua. अब डेसिडुआ किन जरुरी छ त? प्रेग्नेन्सीको बेला जब जाइगोट इम्प्लान्ट हुन यहाँ आउँछ त्यति बेला जाइगोटलाई न्युट्रिसन चाहिरा हुन्छ हैन। सो त्यो न्युट्रिसन ब्लडहरू पुगोस् भनेर त्यो चेन्जेसहरू चाहिँ युटेरसको इन्डोमेट्रियममा आएको हुन्छ। तर अब यति बेला के भयो इक्टोपिक प्रेग्नेन्सीमा कि अब इम्प्लान्टेसन त यहाँ भयो। अब यहाँ चाहिँ के छ त यो हुन यता पनि इन्डोमेट्रियम आएको हुन्छ फेलोपियन ट्युबमा। तर इन्डोमेट्रियमले जुन चेन्जेस हुन्छ हैन, जस्तो यहाँ जति चेन्जेस हुन्थ्यो त्यति चेन्जेसहरू प्रोजेस्टेरोन एस्ट्रोजेनको कारणले यहाँ चाहिँ त्यस्तो हुँदैन। सो जुन इम्प्लान्टेसन साइट जुन भयो फेलोपियन ट्युब त्यो ठाउँमा डेसिडुअल चेन्जेसहरू खासै चाहिँ हुँदैन। जस्तो जुन सेलको हाइपरट्रोफी हाइपरप्लाजिया हुने हैन त्यस्तो खासैहरू त्यो कुराहरू खासै चाहिँ के हुँदैन, डेसिडुअल चेन्जेसहरू एकदम मिनिमल हुन्छ। डेसिडुअल चेन्जेसहरू के हुन्छ त? मैले अघि मेन भनेको थिएँ, मेन कुरा ब्लड भास्कुलारिटी इन्क्रिज हुने हैन, ब्लड भास्कुलारिटी इन्क्रिज हैन। अर्को चाहिँ के भने ग्लुकोज कन्टेन्ट बढ्ने, ग्लुकोज कन्टेन्टहरू सेलमा बढ्छ हैन। अर्को कुरा के छ कि सेलको हाइपरप्लाजिया र हाइपरट्रोफी हुन्छ। के हुन्छ? हाइपरप्लाजिया एन्ड हाइपरट्रोफी। सो यो चेन्जेसहरू के हुन्छ त मिनिमम एकदम कम हुन्छ यदि एक्टोपिक प्रेग्नेन्सी छ भने। किनभने फेलोपियन ट्युबमा यति सबै चेन्जेसहरू खासै हुन सक्दैन है। युट्राइन क्याभिटी भएको भए हुन्थ्यो, फेलोपियन ट्युब भएको हुँदैन। सो डेसिडुअल चेन्जेसहरू चाहिँ एकदमै कम हुन्छ केमा त? एक्टोपिक प्रेग्नेन्सीमा। फेलोपियन ट्युबतिर डेसिडुअल चेन्जेसहरू खासै चाहिँ हुँदैन। अर्को कुरा के छ कि जुन इम्प्लान्टेसन साइटमा जुन ट्युब हुन्छ हैन, जस्तो यहाँ मानौ कि इम्प्लान्ट भएको छ भने यो ठाउँको जुन फेलोपियन ट्युब छ त्यो के हुन्छ? डिस्टेन्ड हुँदै जान्छ, ठुलो अब डिस्टेन्ड हुँदै गयो। किनभने यसमा त अब जाइगोट ग्रो गरिरहेछ हैन, डिस्टेन्ड हुँदै गयो। र डिस्टेन्सन हुने बेला के हुन्छ त यसको जुन वाल हुन्छ त्यो के हुन्छ? थिन भइहाल्छ। के हुन्छ? थिन वाल इज ड्यू टु, किन हुन्छ थिन वाल? ड्यू टु डिस्टेन्सन। जुन यो तन्किन्छ हैन, जुन यो तन्किन्छ जाइगोटको इम्प्लान्टेसन पछि, त्यही भएर के हुन्छ त फेलोपियन ट्युबको वाल थिन हुन्छ। अब धेरै तन्केपछि के हुन सक्छ? धेरै तन्केपछि के हुन सक्छ त? सबभन्दा मेन कुरा रप्चर हुन सक्छ। के हुन सक्छ? रप्चर हुन सक्छ। सो एउटा कुरा के भयो त? रप्चर हुने। अब रप्चर हुने मेन साइट भनेको जहिले पनि अब फेलोपियन ट्युबको एउटा त यो भयो फ्लोर, यो भयो रुफ। सो जहिले पनि के हुन्छ त बढी चान्स हुन्छ कि रुफबाट रप्चर हुने। केबाट रप्चर हुने? रुफबाट रप्चर। सो रप्चर मेनली occurs via roof of fallopian tube. के त? roof of fallopian tube. सो रूफ अफ फेलोपियन ट्युबबाट रप्चर हुन्छ। अब रप्चर भयो, मानौ यहाँ रप्चर भइदियो हैन। सो के हुन्छ सबभन्दा पहिला त यहाँ जुन यसरी युटेरस छ, युटेरसको माथितिर एउटा पेरिटोनियमको लेयर हुन्छ यसरी, जुन कि युटेरसमा टाँसेकै हुन्छ पेरिटोनियमको लेयर। जब रप्चर हुन्छ यसले के गर्न थाल्छ त रप्चर भएपछि पेरिटोनियमलाई पनि रप्चर गरिदिन्छ अनि बाहिर यसरी गइदियो बाहिर हैन। सो अब के हुन्छ? जुन रप्चर भएपछि ब्लडहरू सबै कलेक्ट पेरिटोनियमको वरिपरिमा भइदिन्छ। के हुन्छ त? ब्लड पेरिटोनियमको वरिपरिमा ब्लडहरू सबै रप्चर भएपछि पेरिटोनियमको वरिपरिमा ब्लड कलेक्ट भयो। दिस ब्लड इज अल्सो कल्ड हेमोपेरिटोनियमले के भन्छ त? हेमोपेरिटोनियम हैन। यसलाई के भन्छ त? हेमोपेरिटोनियम भन्छ है। अब के हुन्छ त हेमोपेरिटोनियमले के गर्न थाल्छ त वरिपरिको पेरिटोनियम वाललाई के गर्न थाल्छ त ब्लड जम्मा हुँदै गयो। सो सराउन्डिङ वाललाई हैन, सराउन्डिङ पेरिटोनियमहरुलाई स्ट्रेच गर्छ। के गर्छ त वरिपरिको पेरिटोनियमलाई स्ट्रेच गर्छ। अब वरिपरिको पेरिटोनियम स्ट्रेच भयो भने के हुन सक्छ त त्यहाँ त्यो कारणवश पेरिटोनियमबाट के हुन सक्छ? पेन हुन सक्छ हैन। सो त्यही भएर के हुन सक्छ? पेन हुन सक्छ। र अर्को कुरा जुन ट्युब रप्चर भयो त्यो ट्युब चाहिँ केमा जान सक्छ? नेक्रोसिस हुन सक्छ। ट्युब के हुन सक्छ? नेक्रोसिस।
सो के भयो त सबभन्दा पहिला जुन ओभम जुन जाइगोट त्यहाँ ग्रो गरिरहेछ इम्प्लान्टेसन साइटमा, जस्तो फेलोपियन ट्युबमा जुन जाइगोट ग्रो गरिरहेछ त्यो जाइगोट ग्रो गर्दा गर्दै ठुलो भयो। ठुलो भएपछि के भयो त त्यसले फेलोपियन ट्युबलाई डिस्टेन्ड गर्यो। फेलोपियन ट्युब जब डिस्टेन्ड भयो त्यसले के गर्यो त त्यो वाललाई पातलो गरिदियो। अझै डिस्टेन्ड गरेपछि त्यो फेलोपियन ट्युबको वाल रप्चर भयो। रप्चर भएपछि के भयो, त्यो फेलोपियन ट्युबको माथि त पेरिटोनियम वाल थियो, सो पेरिटोनियम वाल पनि रप्चर भयो। चाहे पेरिटोनियम वाल नरप्चर भए पनि ब्लड कहाँ कलेक्ट हुन्छ त अब रप्चर्ड फेलोपियन ट्युब र पेरिटोनियमको बीचमा, या त पेरिटोनियमको बाहिरतिर गएर पेरिटोनियमकै बाहिरतिर यसरी गएर पुरै ब्लडहरू कलेक्ट भयो। दिस इज कल्ड हेमोपेरिटोनियम, किनभने पेरिटोनियम ब्लड गर्दा इज कल्ड हेमोपेरिटोनियम। अब त्यो जुन ब्लड त्यहाँ कलेक्ट भइरहेछ त्यसले के गर्न सक्छ त सराउन्डिङ पेरिटोनियमलाई स्ट्रेच गर्छ र त्यसको कारण के हुन्छ त पेन हुन्छ। अनि अर्को कुरा जुन फेलोपियन ट्युब रप्चर भयो त्यो फेलोपियन ट्युब अब केमा जान सक्छ त नेक्रोसिसमा जान चाहिँ सक्छ। सो दिज वेयर द चेन्जेस, होइन कि फेलोपियन ट्युब रप्चर भए कि एक्टोपिक प्रेग्नेन्सीले फेलोपियन ट्युब रप्चर गरिसकेपछि के चाहिँ हुन्छ। अर्को के हुन्छ कि जुन एचसिजी प्रोडक्सन छ, होइन सो एचसिजी प्रोडक्सन पनि ह्युमन जुन हामी ह्युमन कोरियोनिक गोनाडोट्रोफिन हर्मोन हुन्छ, होइन सो यो हर्मोन के हुन्छ त जुन त्यहाँ फिटसमा जुन इम्प्लान्टेड साइटमा जुन त्यो त्यति बेला टेम्पोररी प्लासेन्टा बनेको हुन्छ, चाहे जुन योक स्याक हुन्छ त्यो योक स्याक चाहे प्लासेन्टाले के गर्छ एचसिजी प्रोडक्सन गर्छ। सो नर्मल प्रेग्नेन्सीमा जति यिनीहरूले यो योक स्याक चाहे प्लासेन्टाले जति एचसिजी प्रोडक्सन गर्नुपर्ने एक्टोपिक प्रेग्नेन्सीमा त्यति एचसिजी प्रोडक्सन चाहिँ गर्दैन, त्यो चाहिँ कम हुन्छ, होइन। अर्को कुरा जुन यो जुन मैले फेलोपियन ट्युब छ, होइन यो फेलोपियन ट्युब छ र यो मानौ कि त्यो छ, होइन इम्ब्रायो छ भने अब के छ कि इम्ब्रायोको वरिपरिको जुन लाइनिङ हुन्छ त्यो लाइनिङलाई ट्रोफोब्लास्ट भन्छ। इम्ब्रायो प्रोपर पछिको जुन वाल भयो त्यसलाई ट्रोफोब्लास्ट भन्छ। त्यो ट्रोफोब्लास्ट जति ग्रो नर्मल प्रेग्नेन्सीमा हुनुपर्ने त्यति ग्रो चाहिँ एक्टोपिक प्रेग्नेन्सीमा चाहिँ ग्रो चाहिँ गर्दैन। सो दिज वर अल चेन्जेस द्याट वर सिन इन द फेलोपियन ट्युब। नाउ वी विल सी द चेन्जेस इन द युटेरस। सो युटेराइन चेन्जेसमा सबभन्दा पहिला के हुन्छ कि जस्तो यो युटेरस छ, यो फेलोपियन ट्युब छ। अब एक्चुअली इम्प्लान्टेसन त फेलोपियन ट्युबमै भएको छ, तर हामीलाई के हुन्छ त कर्पस ल्युटियम जुन हुन्छ ओभरीको, होइन यहाँ ओभरी छ भने ओभरीमा जुन कर्पस ल्युटियम हुन्छ यसले त प्रोजेस्टेरोनहरू, होइन इस्ट्रोजेनहरू त प्रोड्युस गर्छ। सो यो इस्ट्रोजेन प्रोजेस्टेरोनले मात्रै फेलोपियन ट्युबमा मात्रै एक्ट नगरेर यता युटेरसमा पनि त एक्ट गर्छ। सो अल्टिमेटली यसले के गर्छ युटेराइन इन्लार्जमेन्ट चाहिँ गराउँछ। के हुन्छ त युटेराइन इन्लार्जमेन्ट हुन्छ, युटेरसहरू इन्लार्ज हुन्छ, होइन। किन इन्लार्ज हुन्छ किनभने हर्मोन चाहिँ बनिरहेको हुन्छ। अर्को कुरा के भन्छ त अब जुन यो डिसिडुअल, अब मैले के भने जुन इस्ट्रोजेन प्रोजेस्टेरोनले जब काम गर्छ युटेरसमा, सो युटेरसमा इम्प्लान्टेसन चाहिँ भएको त छैन, तर युटेरस त्यही हिसाबले रेडी भइरहेछ जस्तो युटेरसलाई लागिरहेछ कि बच्चा यहीँ छ, होइन। सो यहाँ के हुन्छ जति पनि डिसिडुअल चेन्जेस हुन्छ सो फेलोपियन ट्युबमा त अलिक कमै छ, बरु डिसिडुअल चेन्जेस यहाँ चाहिँ हुन्छ, होइन। सो डिसिडुअल चेन्जेस यहाँ के छ, डिसिडुअल चेन्जेस आर सिन, होइन। डिसिडुअल चेन्जेसहरू चाहिँ देखिन्छ। डिसिडुअल चेन्जेस भनेको ब्लड भास्कुलारिटी इन्क्रिज हुने, सेलहरूको सङ्ख्या बढ्ने, ग्लुकोज कन्टेन्ट इन्क्रिज हुने, होइन। अनि त्यसपछि सेलहरूको हाइपरट्रोफी हाइपरप्लाजियाहरू हुने, सो त्योहरू भनेको डिसिडुअल चेन्जेस हो। सो डिसिडुअल चेन्जेसहरू युटेरसमा चाहिँ देखिन्छ। किन देखिन्छ? ड्यू टु द प्रोजेस्टेरोन एन्ड एस्ट्रोजेनको कारण चाहिँ डिसिडुअल चेन्जेसहरू देखिन्छ। तर के हुन्छ त डिसिडुअल चेन्जेस देखिए पनि कोरियोनिक भिलाइ चाहिँ युटेरसमा चाहिँ देखिँदैन। कोरियोनिक भिलाइ चाहिँ कहाँ देखिन्छ? यसको यहाँ देखिन्छ नि कोरियोनिक भिलाइ, सो फेलोपियन ट्युबमा देखिन्छ। युटेरसको जब कुरा गर्छौँ त के भन्छौँ कि डिसिडुअल चेन्जेस सिन बट, होइन, नो कोरियोनिक भिलाइ। तर के हुन्छ कोरियोनिक भिलाइहरू चाहिँ देखिँदैन यहाँ। सो दिस वेयर चेन्जेस इन युटेरस। अब हामी कुरा गर्छौँ मोड अफ टर्मिनेसन। अब के छ कि मोड अफ टर्मिनेसनमा हामी के पढ्छौँ कि जस्तो कुनै पनि फिमेलमा एक्टोपिक प्रेग्नेन्सी भइसकेपछि त्यो एक्टोपिक प्रेग्नेन्सी कसरी पछि टर्मिनेट हुन्छ त? किनभने एक्टोपिक प्रेग्नेन्सीले त बर्थ गिभ राइज गर्दैन, आखिर टर्मिनेट हुने मोड चाहिँ के हो, होइन। यो बुझ्नुभन्दा पहिला चाहिँ हामीले फेलोपियन ट्युबको चाहिँ हामीले अनि एनाटोमी बुझ्नुपर्छ। सो फेलोपियन ट्युब, यो जुन फेलोपियन ट्युब छ यहाँबाट स्टार्टिङ, सो फेलोपियन ट्युबको जुन फर्स्ट पार्ट छ त्यसलाई इस्थमस भन्छ, है। त्यसपछिको जुन डाइलेटेड अलि पार्ट हुन्छ अलि ठुलो त्यसलाई हामी एम्पुला भन्छौँ, है। र अर्को कुरा लास्ट पार्ट जुन जहाँ फिम्ब्रीहरू हुन्छ त्यो पार्टलाई चाहिँ हामी इन्फन्डिबुलम भन्छौँ। सो यो चाहिँ पार्टहरू जान्न चाहिँ जरुरी छ, होइन। सो हामीले बुझिसक्यौँ के पार्ट्स भयो त? इस्थमस भयो, एम्पुला भयो र इन्फन्डिबुलम भयो, होइन।
अब के भन्छ कि जस्तो लेट अस सपोज कि कुनै इम्प्लान्टेसन इस्टमसमा भएको छ भने हामी यतिकै हेर्न सक्छौँ कि सबभन्दा कम जुन ग्याप छ, सबभन्दा ल्युमेन सानो भएको ए पार्ट के हो त इस्टमस हो। त्यही भएर जहिले पनि जुन प्रेग्नेन्सी यदि इस्टमसमा इम्प्लान्टेसन भएको छ फेलोपियन ट्युबको भने त्यति बेला चाहिँ सबभन्दा बढी अर्लिएस्ट टर्मिनेसन हुने भनेको इस्टमसको प्रेग्नेन्सी होइन। सो इस्टमस वाला होइन, इस्टमस एक्टोपिक प्रेग्नेन्सी जुन हुन्छ त्यो के हुन्छ त अर्लिएस्ट इन्टरप्सन हुन्छ। यसमा के हुन्छ त अर्लिएस्ट इन्टरप्सन अफ प्रेग्नेन्सी। सो इस्टमस वालामा इस्टमसको यदि इक्टोपिक प्रेग्नेन्सी छ भने त्यो सबभन्दा चाँडै इन्टरप्ट हुन्छ यो प्रेग्नेन्सी। एम्पुलाहरूको प्रेग्नेन्सी चाहे यो इस्टमस एम्पुलाको जङ्सनको प्रेग्नेन्सीहरू चाहिँ अलमोस्ट 3 to 4 मन्थसम्म कन्टिन्यू गर्छ। यो प्रेग्नेन्सीहरू 3-4 महिनासम्म टिक्छ, त्यसपछि बल्ल टर्मिनेट हुन्छ होइन। सो दे कन्टिन्यू अप टु 3 to 4 मन्थ इस्टमस र एम्पुलाको प्रेग्नेन्सीहरू होइन। तर इस्टमसको प्रेग्नेन्सी चाहिँ त्योभन्दा पहिल्यै चाहिँ के हुन्छ त टर्मिनेट हुन्छ। सो यो कुरा जान्न चाहिँ जरुरी छ। सो लेट्स स्टडी मोड अफ टर्मिनेसन। सो सबभन्दा पहिला के बुझ्नु पर्यो कि जुन इम्ब्रायो इम्प्लान्टेसन साइट जुन फेलोपियन ट्युबको इम्प्लान्टेसन साइटमा इम्प्लान्ट हुन्छ त्यो इम्ब्रालाई हामी ट्युबल मोल भन्छौँ है। सो जुन यो फेलोपियन ट्युब भयो यहाँ जुन इम्ब्रायो जुन फर्मेसन भयो यसलाई के भन्छ त ट्युबल मोल भन्छ। के भन्छ त ट्युबल मोल। अब के भन्छ त यो ट्युबल मोल के हुन चाहिँ सक्छ त्यहाँ होइन। सो फेलोपियन ट्युबमा यो फेलोपियन ट्युबकै वरिपरिको सेल्सहरूले यहाँ आएर जुन म्याक्रोफेज होस्, यहाँ आएर डिफ्रेन्ट इन्फ्लामेटरी सेलहरू होस् होइन, चाहे कुनै पनि यहाँ अरू पनि केही एजेन्ट्सहरूले केही केमिकल्सहरूले यो जुन ट्युबल मोल छ यसलाई कम्प्लिटली एब्जर्ब गरिदिन सक्छ। के गरिदिन सक्छ कम्प्लिटली एब्जर्ब, त्योबाट यसलाई कम्प्लिटली यहीँबाट एब्जर्ब गरिदिन सक्छ। एउटा यो हुनसक्छ। अर्को के हुनसक्छ त जुन यो यसरी युटेरस छ भने यो फेलोपियन ट्युब छ भने यता इन्फन्डिबुलम हुन्छ होइन। सो इन्फन्डिबुलमको जुन यो ओपनिङ जस्तो हुन्छ यसलाई एब्डोमिनल ओस्टियम पनि भन्छ होइन। सो युटेरसको जुन यो फेलोपियन ट्युबको जुन यो इन्फन्डिबुलम छ यता फिम्ब्रिएटेड प्रोसेस छ, यहाँ फिम्ब्रिएटेड प्रोसेसको जुन ओपनिङ छ त्यसलाई के भन्छ एब्डोमिनल ओस्टियम भन्छ। सो के हुनसक्छ यहाँ यदि कुनै प्रेग्नेन्सी छ भने होइन, चाहिँ यसरी बुझौँ कि यहाँ यदि कुनै प्रेग्नेन्सी छ भने यहाँ कुनै ट्युबल मोल छ भने त्यो ट्युबल मोल यसकै मसल कन्ट्राक्सनहरूले गर्दाखेरि यता बाहिर एक्सपेल आउट हुन सक्छ। यो ओस्टियमलाई के भन्छ, यो ओपनिङलाई के भन्छ एब्डोमिनल ओस्टियम। सो एब्डोमिनल ओस्टियमबाट के हुन सक्छ त यो जुन ट्युबल मोल छ फेलोपियन ट्युबमा यो एक्सपेल आउट हुन सक्छ। सो मैले त्यही कुरा भनेको छु कि एउटा फेट के हुन सक्छ एक्सपल्सन भए त एब्डोमिनल ओस्टियमबाट एक्सपल्सन हुन सक्छ। यस्तो किसिमको एक्सपल्सनलाई ट्युबल एबोर्सन पनि भन्छ। के भन्छ ट्युबल एबोर्सन। र यो किन हुन्छ इज ड्यू टु द मस्कुलर कन्ट्राक्सन। यो जुन फेलोपियन ट्युबमा जुन मसल्स छ त्यो मस्कुलर कन्ट्राक्सनले गर्छ। यसको फेलोपियन ट्युबको जब मसल कन्ट्र्याक्ट गर्छ त्यसले के गर्छ त्यहाँबाट फेलोपियन ट्युबबाट यसलाई सेपरेट गरिदिन्छ र अनि त्यसपछि जुन यसको मुभमेन्ट हुन्छ होइन मसलको मुभमेन्ट, त्यो मसलको कन्ट्राक्सनहरूले गर्दाखेरि के हुन्छ त फिटस यो मोल एब्डोमिनल ओस्टियमबाट बाहिर आइपुग्छ है। लास्ट एउटा के हुन सक्छ त यहाँबाट एब्जर्प्सन पनि भएन, तल पनि गएन, यही डिस्टेन्ट हुँदै यही रप्चर भइदियो होइन। सो हामीले अघि नै पढेको थियौँ कि ट्युब यदि धेरै डिस्टेन्ट भयो भने के हुनसक्छ ट्युबल रप्चर हुनसक्छ है। अब ट्युबल रप्चरको बारे केही कुरा गरौँ कि अब मानौँ कि यहाँ कुनै ट्युबल मोल छ र यहाँ कुनै ट्युबल मोल छ, कुन ट्युबल मोल बढी रप्चर हुने, कुन ट्युबल मोलले रप्चर गर्ने चान्स हुन्छ हेर। अब यो एरिया भनेको इस्टमसको एरिया हो। इस्टमस एरियाको के छ ल्युमेन न्यारो छ होइन, सानो। यो ल्युमेन के छ ठुलो छ। सो यो एम्पुला रिजनको जुन ल्युमेन हुन्छ त्यो ठुलो हुन्छ, चाहे यो इन्टरस्टिसियम भनेको इस्टमस र एम्पुलाको जङ्सन। सो यो ठाउँहरू होस् चाहे यो इस्टमसको ठाउँहरू होस् होइन, यो इस्टमस र यो इन्टरस्टिसियम भयो। के भयो त इन्टरस्टिसियम भयो। यो ठाउँहरू के छ ल्युमेन, यो ठाउँमा के छ त ल्युमेन न्यारो छ। के छ त ल्युमेन न्यारो छ। अब ल्युमेन न्यारो भयो भने थोरै डिस्टेन्सन गर्दा पनि के हुन सक्छ त सो लिटल डिस्टेन्सनले के गर्न सक्छ ट्युबल रप्चर गर्न सक्छ होइन, ट्युबल रप्चर हुन चाहिँ सक्छ। अब लिटल डिस्टेन्सनले ट्युबल रप्चर हुन सक्छ। सो अनि एम्पुला भनेको त अलिक बढी ठुलो छ। सो एम्पुलामा पनि रप्चर हुन सक्छ, तर बढी चान्स यदि इस्टमस र इन्टरस्टिसियल छ भने बढी चान्स हुन्छ कि रप्चर भइहालोस्।
ठिक छ। सो ट्युबल रप्चर मोस्टली अकर एट इन्स्थमस एन्ड इन्टरस्टिसियल टाइप अफ इम्प्लान्टेसनहरुमा हैन। अर्को कुरा अब के बुझौँ कि र अर्को कुरा के बुझ्नु पर्यो कि जुन रप्चर हुन्छ त्यो इस्थमसमा, त्यही भएर इस्थमसको ल्युमेन जो कि सानो छ, त्यही भएर सबभन्दा पहिला रप्चर हुने भनेको इस्थमसमा रप्चर हुन्छ। सो इस्थमसमा कुनै ट्युबल मोल छ भने त्यो रप्चर 6 to 8 विकमै भइहाल्छ। अब एम्पुलामा छ भने त्यो रप्चर हुनले टाइम लाग्छ हैन। सो त्यसले एम्पुलामा त स्पेस छ, त्यही भएर छिटो रप्चर हुँदैन। त्यो हुन चाहिँ यसमा 6 to 8 विक टाइम लाग्छ भने एम्पुलातिर रप्चर हुन 8 to 12 विक्स टाइम लाग्छ। र अर्को कुरा, रप्चर कहाँबाट हुन्छ त? अब जस्तो यो फेलोपियन ट्युबको फ्लोर भयो र यो रूफ भयो, के भयो त? रूफ भयो। र हामीले भन्यौं कि रूफको माथि के हुन्छ? यसरी पेरिटोनियम हुन्छ। के हुन्छ त? यसरी पेरिटोनियमको लेयर हुन्छ हैन, पेरिटोनियमको लेयर हुन्छ। सो अब के भने कि रप्चर प्राय चाहिँ के गर्छ त? यो माथिबाट हुन्छ। यो यसरी ठुलो हुँदै हुँदै माथि ठुलो हुँदै गएर रूफबाट प्राय रप्चर हुन्छ हैन। त्यही भएर युजुअली रूफबाट रप्चर भएपछि पेरिटोनियममा गएर ब्लड कलेक्ट भन्छ, त्यसलाई हेमोपेरिटोनियम भन्छ। पछि त्यसले डिस्टेन्ड गर्न थाल्छ पेरिटोनियमलाई र पेन हुन्छ। त्यो हामीले चाहिँ पहिला कुरा गरिसकेछौँ। सो थ्याङ्क यू। अब नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ एक्युट एक्टोपिक प्रेग्नेन्सी, क्रोनिक एक्टोपिक प्रेग्नेन्सीहरूको कुरा गर्छौँ हैन। सो यो भिडियोको लागि यसमा चाहिँ थ्याङ्क यू एन्ड सब्सक्राइब माई च्यानल।